आदरणीय दर्शकबिन, हामी यति बेला विजयपुरको पुलमा छौँ। पुल तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यो पुल 10 वर्ष अगाडि निर्माण भएको थियो र यही माघमा यो चर्केको देखियो र यो पुल चर्केको देखिसके पछाडि यसलाई मर्मत गर्न थालियो। मर्मत गर्दाखेरि 10 टनभन्दा बढी क्षमताका गाडीहरूलाई यहाँबाट आवागमन बन्द गरेर एउटा डाइभर्सन बनाइएको थियो र अहिले बाढी आयो विजयपुर खोलामा र विजयपुर खोलामा बाढी आउँदाखेरि यो पुलमा जुन ज्याकको रूपमा भनौँ सपोर्टको रूपमा 4 फलामका पिल्लरहरू राखिएको थियो तर यो बाढीले बगाइदिएको छ भने अर्कोतर्फ हामी तपाईँलाई अहिले देखाउँछौँ जुन डाइभर्सन बनाइएको थियो डाइभर्सनमा राखिएका हिम पाइप पनि बगाइदिएको छ। पोखराभित्रिने मुख्य नाका रहेको यो पोखरा महानगरपालिकाको वार्ड नम्बर 26 र 14 जोड्ने यो पुल एकदमै जीर्ण छ र अर्कोतर्फ डाइभर्सन बगाइदिएको छ। अब पोखरा भित्रिने सवारी साधन विशेष गरेर ठुला भनौँ 10 टनभन्दा माथि क्षमताका सवारी साधनमा समस्या देखिनु भएको छ। यी दृश्यहरू हेर्नुहोस् कसरी भत्काइदिएको छ यो जुन सपोर्टमा राखिएका फलामका पोलहरू। जाडो भइरहेको जस्तो देखिन्छ भन्ने कुरा चाहिँ आउँछ कि भन्नु क्या पुरा। आदरणीय दर्शकबिन, सामानहरू झरिसकेको छ र जुन पारिपट्टिबाट अहिले बिहानको दृश्य हो यो, तर बिहानको समय भए पनि कामहरू चाहिँ भइरहेको छ, धमाधम रूपमा भइरहेको छ र यद्यपि काम धमाधम हुँदाहुँदै पनि अब एकदम छोटो समय भएको कारणले असार मसान्तसम्म सक्न भने मुस्किल देखिन्छ, असार मसान्तसम्म सक्ने भन्ने छ। यद्यपि यो अहिलेको अवस्थालाई हेर्दाखेरि असार मसान्तमा काम सकिने देखिँदैन, तर काम चाहिँ भइरहेको छ। अहिले हामी बिहान पनि त्यहाँ जुन जाली भरेको दृश्यहरू हामीले देखिरहेका छौँ। आदरणीय दर्शकबिन, हामीले देखिरहेका छौँ यो हिम पाइप जुन 200 मिटर तलसम्म हिम पाइप बगाइदिएको छ। त्यो जुन डाइभर्सन बनाइएको थियो, यो डाइभर्सन बगाइदिँदाखेरि अर्को समस्या के छ भने पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल द्रुत गतिमा काम भइरहेको छ। त्यहाँ आउने सामग्रीहरू सामानहरू यही बाटो भएर लगिएको थियो डाइभर्सन मार्फत नै। यद्यपि अब यो बगाइदिइसकेपछि त्यहाँ एयरपोर्टको कामलाई समेत केही अप्ठ्यारो हुन्छ कि भन्ने हामीले महसुस गरेका छौँ र यद्यपि हामी एयरपोर्टका व्यक्तिहरूसँग पनि कुराकानी गरिसकेका छौँ, किनकि यसभन्दा अगाडि जब 10 टनको सामान गाडीबाट त्योभन्दा बढीको गाडीहरू पुलबाट आवाजावत गर्न रोक लगाइसकेपछि त्यो समस्या भयो भन्ने कुराहरू आइरहेको थियो। अहिले यो बगाइदिइसक्दाखेरि यो समस्या फेरि अर्कोचोटि पुनः बिउतिएको छ र तपाईँले देखिरहनु भएको छ यो डाइभर्सन यस्तो तरिकाले बगाइदिएको छ। यो बर्सातको समय हो फेरि, यसले गर्दाखेरि फेरि वर्षा हुन्छ, अहिले बनाइहाले पनि फेरि बगाइदिनु पनि सक्छ, यसमा अलिकति जोखिम पनि देखिरहेको छ। Oh.
दुवै चलिरहेको छ, कुनै सात आठ नौटमा आयो भने त्यसलाई रोक्ने क्रस गर्ने गर्छ। बाँकी गाडी चाहिँ सिपर जति पनि छन् हाम्रो दर्शकदेखि माथि सबै उता गर्नु भोट भइरहेको छ। अब कस्तो कस्तो समस्याहरू आइसकेको छ, हामी कति बेलाबाट यो डाइभर्सन बगाइदियो? डाइभर्सन त राति 1 बजेतिर ठुलो पानी आयो, ठुलो पानीले गर्दाखेरि चाहिँ एकदम ठुलै पानी आएको थियो, अहिलेसम्म बगाएन। हिजो रातिको पानी भित्र कारणले गर्दाखेरि हिल पाइपहरू सबै भएर 9 हिल पाइप कतिलाई चाहिँ बनाउन केही समय लाग्छ। कति ट्रकहरू तल गर्नुबाट चाहिँ के छ अहिलेसम्म? म्याक्सिमम् चाहिँ हाम्रो तल गणत कटेर हाम्रो लामे भन्ने रात गएर आफ्नै कम्पनीमा गए त्यहाँ 100 बढीको सङ्ख्यामा छ। अहिलेको अवस्था हेर्दाखेरि यताबाट जानु हुन्छ अधिकारीहरूलाई, अधिकारी चाहिँ मिलेन किनकि तलको जुन सपोर्ट छ नि, यसको बेस सपोर्ट तल दिएको थियो। तल सपोर्ट थियो, कमसेकम अलिकति तन पनि जान्थ्यो, एकातिर टेकारी फालिदियो, टेका फालिदियो जनसङ्ख्या बस्छ त जन किन्दाखेरि हल्का क्रेक साइजमा कतै त्यसले गर्दाखेरि झन् जाला कि भन्ने हिसाबले हाम्रो सामान्य 4 टन 5 टनको गाडीहरू चाहिँ पठाइरहेको छ। हेभी गाडी चाहिँ कुनै हाले अब यो अहिले आउने कुरो छ हाम्रो गुन्नी साहबहरू आएर उहाँले अवलोकन गरेर चाहिँ कति टनसम्म जान्छ अझै सिङ्गल सिङ्गल चाहिँ अब अलि आएर हेरेर यो मुनिन्छ नि है ल रिपेयर गऱ्यो भने त त्यहाँ जाल ल्याइदियो भने त लोडै आधा सियरिङ हुन्छ नि। आदरणीय दर्शकबिन, जब विजयपुर पुल जोखिममा रह्यो त्यस पछाडि तत्कालै यही वैशाखमा एउटा निर्णय भयो र यस ठाउँबाट बेली ब्रिज राख्ने र असार मसान्तसम्म यो सम्पन्न भइसक्ने भनेर एउटा सम्झौता पनि भएको छ, काम चाहिँ भइरहेको छ। यद्यपि आज 23 आइपुगिएको छ, यो अबको 7-8 दिनमा काम सम्पन्न होला भन्ने चाहिँ लाग्दैन। यद्यपि कामहरू चाहिँ यहाँ भइरहेको देखिन्छ र जतिभन्दा छिटोभन्दा छिटो यो बेली ब्रिज निर्माण गर्नुपर्ने देखिन्छ। यदि यो पनि समयमा नहुने र उता डाइभर्सन बगाइदिने र 10 टन क्षमताभन्दा माथिको यो जीर्ण रहेको पुलबाट आवत जावत आवागमन हुन नसक्ने हुँदा पोखरामै अर्को समस्या देखिन सक्छ।